नेपाल सरकारले यही 2079 फागुन 26 गते रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेको छ। सरकारको यो निर्णयप्रति संयुक्त किसान संगठनहरूको गम्भीर ध्यान आकर्षण भएको छ। सरकारको निर्णयअनुसार किसानले रुपियाँ 14 खरिद गर्दै आएको युरिया मल अब 25 रुपियाँ पुगेको छ। त्यसै गरी 43 रुपियाँमा खरिद गर्दै आएको डिएपी 50 रुपियाँ र 31 रुपियाँमा पोटास खरिद गर्दै आएको थियो 40 रुपियाँ भएको छ। मलमा भएको यस प्रकारको अनुदान कटौतीको निर्णयले कृषि उत्पादन लागत बढ्न गई कृषि उपजहरूको मूल्यमा भारी मात्रामा वृद्धि हुनेछ। यसको सिधा प्रभाव मूल्य वृद्धिमै उपभोक्ता समेतलाई मार पर्ने स्थिति देखिन्छ। खेतीको समयमा प्राय मलको अभाव खेपिरहेका किसानलाई अझ समस्यामा धकेल्ने गरी आएको अनुदान कटौतीको निर्णयले किसान र कृषकलाई थप निरुत्साहित गरेको छ। परिणामस्वरूप मुलुकमा उत्पादन घट्न गई खाद्य सुरक्षामा आँच आउने जोखिम बढेको छ। सरकारको यस निर्णयले देशका 60% किसान समग्र कृषि क्षेत्र र आम उपभोक्ताहरूमा गम्भीर असर पारेको छ। किसानलाई प्रोत्साहन तथा संरक्षण गर्ने कार्यक्रम ल्याउनुको सट्टा उनीहरूलाई नै मार पर्ने गरी गर्ने यस प्रकारका निर्णयप्रति किसान सङ्गठन खेद प्रकट गर्दै घोर भर्सना गर्दछ। सरकारको तर्फबाट किसान र कृषि क्षेत्रमा का लागि दिँदै आएको एकमात्र अनुदान कटौती गर्ने अत्यन्त असंवेदनशील र गैर जिम्मेवारी निर्णय अविलम्ब फिर्ता लिन किसान सङ्गठनहरू संयुक्त रूपमा जोरदार माग गर्दछन्। उक्त माग यथाशीघ्र सम्बोधन नगरिए देशका किसान सडकमा उत्रिन बाध्य हुनेछन्, जसको जिम्मेवार नेपाल सरकार हुनेछ। साथै सम्पूर्ण न्यायप्रेमी किसानलाई आन्दोलनका लागि तयारी रहन किसान सङ्गठनहरू आह्वान गर्दछन्। आन्दोलन कार्यक्रम यही 2079 फागुन 3 गते प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, जिल्लाबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, स्थानीय स्तरमा संयुक्त किसान सङ्घर्ष समितिको निर्णय गरी आवश्यकताको आधारमा सङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने आन्दोलनबाट फिर्ता नहुने बाचासहित हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँछौँ र सम्पूर्ण हामीसँग आबद्ध भएका किसान र हाम्रो सङ्गठित सदस्यहरूलाई पनि आन्दोलनमा आन्दोलित भई किसानहरूका मागहरू पुरा गर्नुको निमित्त लाग्छ।